नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टमा नयाँ उत्परिवर्तन भेटिएपछि तेस्रो लहरको चुनौती थपियो। 24 घण्टामा परीक्षण गरिएका मध्ये 22% संक्रमण पुष्टि। गण्डकीको प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङ र लुम्बिनीमा अमिक शेरचनलाई नियुक्त गर्ने सरकारको निर्णय। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल। कांग्रेसले 8,52,000 जनालाई क्रियाशील सदस्यता दियो। 4 लाख भन्दा धेरै नयाँ सदस्य थपिए। म्यानमारमा गत वर्षको नोभेम्बरमा भएको चुनाव परिणाम औपचारिक रूपमा रद्द। 315 इलाकामा 1,13,00,000 भन्दा बढी मत अनियमितता भएको दावी। र टोकियो ओलम्पिकमा एलेक्सको राष्ट्रिय कीर्तिमान अघिल्लो चरणमा पुग्न भने असफल। भारतका खेलाडीमा कोरोना देखिएपछि श्रीलङ्कासँगको दोस्रो टी20 स्थगित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टमा उत्परिवर्तन फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतको दिल्लीमा पठाएर 47वटा नमुनाको परीक्षण गरेकोमा 3वटा नमुनामा डेल्टा भेरिएन्टमा नयाँ उत्परिवर्तन भेटिएको हो, जसलाई AY1 नाम दिइएको मन्त्रालयले जनाएको छ। उत्परिवर्तन भएको यो भेरिएन्टलाई डेल्टा प्लस नामले चिनिने गरेको छ। नेपालमा अहिलेसम्म अल्फा र डेल्टा भेरिएन्ट तथा भेरिएन्ट अफ इन्ट्रेस्टको रूपमा कप्पा भेरिएन्ट पुष्टि भएको छ। यी भेरिएन्टहरू सबै उमेर समूहका व्यक्तिलाई असर गर्ने खालका रहेको अध्ययनले देखाएको मन्त्रालयले जनाएको छ। नयाँ उत्परिवर्तनसँगै तेस्रो लहरको चुनौतीलाई थप बल पुर्याएकोले सावधानीका उपाय अपनाउन स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 3,879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,655 जनाको PCR र 4,863 जनाको एन्टिजेन गरी 17,518 जनाको परीक्षण गर्दा 3,879 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 22.25% हो। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,42,817 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,778 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,47,079 पुगेको छ। थप 20 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,758 जना पुगेको छ। अहिले नेपालमा 28,836 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यसैबीच डाक्टरहरूले 14 वर्षभन्दा माथिका सबै नागरिकलाई तत्कालै कोरोना विरुद्धको खोप व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। काठमाडौँमा भएको कार्यक्रममा डाक्टर सुन्दरमणि दीक्षितले 14 वर्ष माथिका सबै उमेरका नागरिकलाई कोरोना विरुद्धको खोपको आवश्यक व्यवस्था गर्न आग्रह गर्नुभयो। यस्तै डाक्टर सागर राज भण्डारीले नेपालमा 1 महिनाभित्रै कोरोनाको तेस्रो लहर आउने सक्नेतर्फ सचेत गराउँदै तेस्रो लहरबाट नागरिकलाई बचाउन तिनै तहको सरकारले गम्भीर भएर स्वास्थ्य सुरक्षाका मापदण्डसँगै खोपलाई सर्वसुलभ बनाउनु पर्नेमा जोड दिनुभयो। अर्का डाक्टर वासुदेव पाण्डेले कोरोना विरुद्धको खोप नेपालमै उत्पादन गर्न आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभयो। डाक्टरहरूले सरकारले निषेधाज्ञालाई खोकुलो बनाएर कोरोना संक्रमणको दर बढ्न थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सरकारले गण्डकी र लुम्बिनी प्रदेशका प्रदेश प्रमुखलाई नियुक्त गरेर नयाँ प्रमुख नियुक्तिको लागि सिफारिस गरेको छ। गण्डकीका प्रदेश प्रमुख सीताकुमारी पौडेललाई हटाएर पृथ्वीमान सिंह गुरुङ र लुम्बिनीका प्रदेश प्रमुख धर्मनाथ यादवलाई बर्खास्त गरेर अमिक शेरचनलाई नियुक्त गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। बर्खास्ती र नियुक्तिको लागि मन्त्री परिषदले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरेको छ। दुवै प्रदेशमा केपी शर्मा ओली नेतृत्वको सरकारले अघिल्ला प्रदेश प्रमुख हटाएर नयाँ नियुक्त गरेको थियो। यस्तै सरकारले प्रभुराम शर्मा कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिएको छ। सेनामा बालाध्यक्ष र बलाधिकृत रथीको जिम्मेवारी सम्हालिरहेका शर्मालाई कायम मुकायम सेनापतिको जिम्मेवारी दिने मन्त्री परिषद बैठकले निर्णय गरेको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाले 25 भदौबाट अनिवार्य अवकाश पाउने भएपछि सरकारले नयाँ प्रधान सेनापति नियुक्त गर्न लागेको हो। यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल नियुक्त हुनुभएको छ। आज बसेको मन्त्री परिषदको बैठकले उपाध्यक्षमा युवा अर्थशास्त्री विश्व पौडेललाई नियुक्त गरेको हो। पौडेलले यसअघि पनि योजना आयोगमा रहेर काम गरिसक्नु भएको छ। यस्तै अन्तर्राष्ट्रिय श्रम संगठनमा रहेर काम गरिसक्नु भएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट एग्रिकल्चर्स एन्ड रिसोर्स इकोनोमिक्समा विद्यावारिधि गरेका पौडेल अहिले काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनिभर्सिटी अफ स्कुल अफ म्यानेजमेन्टमा भिजिटिङ एसोसिएट प्रोफेसर र नेपाल उद्योग परिसंघमा आर्थिक परामर्शदाता हुनुहुन्छ।
नेपाली कांग्रेसले देशभरका 8,52,711 जनालाई क्रियाशील सदस्यता प्रदान गरेको छ। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले पार्टीको 14औं महाधिवेशन प्रयोजनको लागि देशभरिबाट 8,52,711 जनालाई सदस्यता प्रदान गर्ने निर्णय गरेको हो। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई आज बुझाउनु भएको प्रतिवेदनमा 4,43,678 जना नयाँ र 4,09,033 जनाले नवीकरण गरेका छन्। अघिल्लो महाधिवेशनमा भन्दा अहिले 4 लाख भन्दा बढी नयाँ क्रियाशील सदस्यता थपिएका छन्। क्रियाशील सदस्यता छानबिन समितिले नवीकरणतर्फ 77 वटै जिल्लाको सदस्यता टुङ्गिएको छ भने विवाद आएका नयाँ सदस्यको विवाद अधिवेशनपछि मात्रै प्रक्रियामा लैजाने गरी अहिलेको लागि स्थगित गरेको छ। क्रियाशील सदस्यताको नामावली टुङ्गिएसँगै अब पार्टीको 14औं महाधिवेशनको प्रक्रिया समेत सुरु हुने भएको छ। यसैबीच पार्टीको क्रियाशील सदस्यता वितरणमा न्याय गर्न माग गर्दै आएका नेपाली कांग्रेसका नेता कार्यकर्ताको आमरण अनसन पनि तोडिएको छ। 10 दिन यता पार्टी केन्द्रीय कार्यालय सानेपामा आमरण अनसन बस्दै आएका पार्टीका केन्द्रीय सदस्य डाक्टर चन्द्रमोहन यादव सहित धनुषा रौतहट बारा लगायत जिल्लाका नेता कार्यकर्ताको माग सम्बोधन गर्ने गरी 6 बुँदे सहमति भएपछि दिउँसो जुस पिएर उनीहरूले आमरण अनसन तोडेका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विश्वासको मत लिन तयार हुनुभएको छ। जनता समाजवादी पार्टीको विवाद निर्वाचन आयोगले टुङ्गो लगाएपछि मुख्यमन्त्री पोखरेल विश्वासको मत लिन तयार हुनुभएको हो। प्रदेश सरकारले गरेको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता बैजनाथ चौधरीले पोखरेलले अब केही दिनभित्रै विश्वासको मत लिने र त्यसको लागि तयारी सुरु भएको बताउनुभयो। 83 सदस्यीय प्रदेश सभामा एमालेका 38 र जसपाको महन्त ठाकुर पक्षका 3 जनाको समर्थन प्रदेश सरकारलाई छ। प्रतिनिधि सभाको आजको बैठकमा सत्तापक्ष र विपक्षी दलका सांसद बीच आरोप प्रत्यारोप भएको छ। आज बैठकमा सत्तापक्षले अघिल्लो सरकारले 2 पटक गरेको संसद विघटन र विवादित कामको आलोचना गरेका छन् भने प्रमुख प्रतिपक्षी एमालेका सांसदले बचाउ गरेका छन्। बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारको परीक्षा सुरु भइसकेको भन्दै अघिल्लो सरकारले जस्तो बालुवाटारबाट बारदलीमा सीमित हुने गरी विकृतिमूलक काम गर्न नहुने बताउनुभयो। संसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने न विज्ञानलाई पत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने, जनताको दुहाई दिने तर आसेपासे पोस्ने, बाहिर सिंह जस्तो गर्जने, भित्र लम्पसार पर्ने, यस्तै यस्तै परिचय बनाएर बालुवाटारबाट बारदली पुगेको छ अघिल्लो सरकार। नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट छैन। यस्तो हुन नदिन संसदले पनि संकल्प गर्नुपर्नेछ। न त यो संसदलाई व्यवस्था गर्न दिइनेछ, न त कामविहीन बनाउन, न त मनमानी ढंगले स्थगित गर्न दिइनेछ, न त छल्न। यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ। बैठकमा जुम्लाका सांसद गजेन्द्र बहादुर महतले एउटा गफाडी सरकार हटाएर अर्को गफाडी सरकार ल्याएको आभास हुन थालेको भन्दै गफ कम र काम धेरै गर्न सुझाव दिनुभएको छ। हामीले एउटा गफाडी सरकारलाई बिदा गरेका छौँ। अब अर्को सरकार पनि गफाडी हुने हो कि मलाई चिन्ता लागिरहेछ। खन पैसा दिउँला, हामीलाई बत्ती चाहियो भन्दा त कलानीमा बत्ती पुगेको छैन भने निःशुल्क बत्तीको कुरा नगर्दा राम्रो होला। यो सरकारले गर्दा हामीले अहिले त्यो लोगो लुकाएर हिँड्नुपर्ने अवस्था आछ। धेरै गाह्रो भइरहेको छ। त्यस कारणले यो सरकारलाई त्यो जानकारी होस्। यस्तै सांसद गंगा चौधरीले एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अर्का सांसद नारद मुनि राणालाई दुर्व्यवहार गरेर अधिनायकवादी चरित्र देखाएको भन्दै विरोध जनाउनु भएको छ। लोकतन्त्र भनेको के बोल्न नपाउने हो र? फरक विचार राख्दैमा निस्केर जा भन्न मिल्छ? एउटा बराबर हैसियतको सांसदलाई निस्केर जा भन्ने, त्यहाँ त सबैको एउटै हैसियत होइन र? अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अधिनायकवादी चरित्र प्रदर्शन भयो। 10 गते समितिभित्र भएको घटनालाई समस्त थारू समुदायको अपमान भएका रूपमा लिन सकिन्छ। प्रतिनिधि सभाको आजको बैठकमा कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले व्यापारी पृष्ठभूमिका सांसदलाई मन्त्री बनाउँदा विरोध भएको भन्दै मन्त्री बन्नेहरूको मापदण्डबारे छुट्टै कानून बनाउन माग गर्नुभएको छ। यस्तै जनता समाजवादी पार्टी जसपाका नेता प्रमोद शाहले अंगीकृत नागरिकता पाएका 1,90,000 भन्दा धेरै नागरिकका सन्तानले तराई मधेसमा नागरिकता पाउन नसकेकोमा आपत्ति जनाउँदै उनीहरूलाई तत्काल नागरिकताको व्यवस्था हुने गरी कानून निर्माण गर्न सरकारसँग माग गर्नुभएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टमा उत्परिवर्तन भेटिएपछि तेस्रो लहरको चुनौती थपियो। 24 घण्टामा परीक्षण गरिएका मध्ये 22% संक्रमण, गण्डकी र लुम्बिनीका प्रदेश प्रमुख बर्खास्त गरेर
गण्डकीमा गुरुङ र लुम्बिनीमा शेरचन नियुक्त लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। 7 प्रदेश र 77वटै जिल्लामा यसअघि नै जनगणना कार्यालय स्थापना भइसकेका छन्। घर परिवार, घरको किसिम, घर जग्गाको स्वामित्व, बैंक खाता, पशु चौपाए, पेशा व्यवसाय, आर्थिक, शैक्षिक, स्वास्थ्य लगायतका तथ्याङ्कका लागि जनगणना गरिँदैछ। पूर्व निर्धारित तालिका अनुसार 12औं राष्ट्रिय जनगणना गएको असार 8 गतेसम्म भइसक्नु पर्ने थियो, तर कोरोना संक्रमणको दोस्रो लहर फैलिएपछि स्थगित भयो। स्थगित 12औं जनगणनाको प्रक्रिया पुनः थालनी गर्ने तयारी के भइरहेको छ भनेर साथी मदन पौड्यालले केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेलाई सोध्नु भएको छ। हामी पनि अलमलमै छौँ अलिकति होइन। अलमलमा हुँदा हुँदै पनि असोजसम्म सम्पन्न हुन्छ कि भन्ने हिसाबले प्रक्रियाहरू अगाडि बढाएको छौँ। अब हाम्रा सामग्रीहरू सबै ढुवानी गर्नुपर्ने सामानहरू, प्रश्नावलीहरू, निर्देशिकाहरू सबै हाम्रो जिल्लाहरूमा पुगिसकेका छन्। हो, तपाईले सुरुमै भन्नुभयो नि अलमल पनि केही छ भनेर। यदि यो वर्ष जनगणना नगरे चाहिँ के हुन्छ? जनगणनाले असर पार्ने कुराहरू धेरै छन्। नेपालको तथ्याङ्क प्रणालीको गतिविधि नै उथलपुथल हुन्छ एक किसिमले हेर्ने हो भने। धेरै कुराहरू, इन्डिकेटरहरू, सूचकहरू, आवधिक योजनाहरू सबै जनसङ्ख्या जनगणनाका तथ्याङ्कमा भर पर्ने अवस्था छ। गरिबीका दरहरू, श्रम रोजगारीका दरहरू, नेपालको चाहिँ आर्थिक अवस्थाहरू हेर्ने यी ठुला सबै सर्वेहरू प्रभावित हुन्छन्। हेर्दाखेरि आम नागरिक समाजले बुझ्दाखेरि एउटा व्यक्तिको गणना मात्रै होला भन्ने अर्थ लाग्छ, तर यो जनगणना भनेको चाहिँ हरेक व्यक्ति जनसङ्ख्याको विशेषताहरूको जनगणना गर्ने भएको हुनाले गाउँठाउँको विकासको लागि निर्माणहरू गर्न, पुल निर्माण गर्नुहोस्, बाटोघाटो बनाउन होस्, पानी बिजुली धारा पुर्याउन होस्, चर्पीको सेवा सुविधा भएको नभएको अवस्था होस्, खानेपानी सुविधा, हरेक कुराहरूको लागि चाहिँ जनसङ्ख्या तथ्याङ्क नै भर पर्नुपर्ने हुन्छ। त्यो नीतिहरू सही बनाउनको लागि त्यो कारणले गर्दा निकै कुराहरूमा प्रभावित पार्छ भन्ने। भनेपछि ढिलो हुँदा पनि समस्या पर्ने भयो। पक्कै हो, किनभने कुनै पनि सर्वेले, कुनै पनि एडमिनिस्ट्रेटिभ सिस्टमबाट यो तथ्याङ्क प्राप्त हुँदैन। वडा स्तरसम्मको जनगणनाबाट मात्रै तयार हुन्छ। त्यो कारणले गर्दा सबैले पर्खेर बसेको अवस्था छ। यहाँ अब हामीले भन्नुपर्दा अहिले हाम्रो 5 वर्ष स्थानीय तहको कार्य अवधि चुनाव भएकोले 5 वर्ष सकिँदैछ। यो स्थानीय तहका हाम्रा पदाधिकारीहरूले चाहिँ यो तथ्याङ्कहरू प्राप्त नगरेको कारणले कति योजनाहरू बनाउन सकेको अवस्था छैन। अब 5 वर्ष त बित्यो, अब पनि हाम्रो जनगणना अहिले हामी पछाडि झर्किँदै जाँदाखेरि अब आउने नयाँ पदाधिकारीहरूले पनि सही तथ्याङ्क प्राप्त गर्न सक्दैन। नगरेको कारणले गर्दा आवधिक योजनाहरू बनाउन, नीति बनाउनखेरि स्थानीय तहलाई पनि ठुलो चाहिँ अप्ठ्यारो पर्छ। उसो भए यो संक्रमणकै बीच यदि अब संक्रमण पनि बढ्दो भयो र यसैका बीचमा जनगणना गर्नुपर्ने अवस्था आयो भने चाहिँ कसरी हुन्छ त? संक्रमण बढ्दै गएर लकडाउन भयो भने जनगणना हामीले गर्नु उचित हुँदैन, त्यो सही कुरा हो। तर यदि सहज परिस्थिति छ, अहिले जुन वातावरण हाम्रो निषेधाज्ञाहरू खुलेको छ, बजारहरू खुलेको छ, घर गाउँहरू पूर्ण रूपमा खुलेका छन्, यो अवस्थामा चाहिँ जनगणना गर्न हामीलाई असहज छैन। किनभने हामीले सोसियल डिस्टेन्स प्रयोग गर्ने, मास्क लगाउने, सेनिटाइजर लाउने हाम्रो एउटा नीति पनि छ। र अहिले हामीले कोभिडको खोप पनि हाम्रा गणकलाई, सुप्रवेशकलाई लगाएर भए पनि हामीले काम गर्नुपर्छ भन्ने हिसाबले स्वास्थ्य मन्त्रालयले पनि त्यो किसिमको परिपत्र गरिदिइसकेको छ। हामीले खोप दिन्छौँ, प्राथमिकता दिन्छौँ हाम्रा गणक र सुप्रवेशकलाई भनेर निर्णय पनि भइसकेको छ। र त्यो अनुसार हामी सुप्रवेशकलाई खोप पनि लाउन सुरु गरिसकेका छौँ। त्यसले गर्दा सहज चाहिँ अवस्था हुँदासम्ममा हामी जनगणना गर्न सक्ने अवस्था नरहन्छ। उहाँ हुनुहुन्थ्यो केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछाने। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। ज्याला निर्धारण समितिले काठमाडौँका श्रमिकको ज्याला 5% बढाएको छ। अघिल्लो वर्ष एक दिनको 750 रुपियाँ ज्याला पाउँदै आएका अध्यक्ष मजदुरले यो वर्ष 790 रुपियाँ पाउनेछन्। यस्तै फोहोर ढल सफा गर्ने कामदारको ज्याला बढेर 1125 रुपियाँ पुगेको छ। यो 8 घण्टाको कामको लागि तोकिएको ज्याला हो। 104 वर्ष अघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्गको पुनर्निर्माणको जिम्मा माउन्टेन इन्फ्रा कम्पनीले पाएको छ। यातायात पूर्वाधार निर्देशनालय बागमतीले झण्डै 5 करोड रुपियाँको अधिकतम सीमाभित्रमा सुरुङ मार्गको पुनर्निर्माण गर्न सम्झौता गरेको छ। प्रदेश 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई जोड्ने 500 मिटर लामो चुरियामाई सुरुङ मार्ग विक्रम सम्वत 1974 तिर राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको हो। सुरुङ मार्गबाट 2020 सालसम्म सवारी आउजाउ हुने गरेको अग्रजहरू बताउँछन्। यसैबीच झापाको पाडाजुगीबाट मोरङको उर्लाबारीसम्मको पाडाजुगी उर्लाबारी 33 केबी प्रसारण लाइन निर्माणमा स्थानीयले अवरोध गरेका छन्। उर्लाबारी नगरपालिका वडा नम्बर 8 बारियाका बासिन्दाले अहिले बत्ती बाल्नको लागि लाइन हुँदाहुँदै अर्को लाइन किन चाहनेको भन्दै अवरोध गरेका हुन्। मोरङको उर्लाबारी, रतुवामाई, पथरी शनिश्चरी नगरपालिका क्षेत्रका बासिन्दाले बेहोरी रहेको विद्युत आपूर्तिको समस्या समाधान गर्न प्रसारण लाइन र सब स्टेशनको निर्माण सुरु गरिएको हो।
स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वार्थको द्वन्द्व हुने व्यक्तिलाई स्वास्थ्य मन्त्रालयको नेतृत्व नदिने आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई पत्र पठाएर डाक्टर केसीले स्वास्थ्य क्षेत्रमा यो सरकारबाट धेरै आशा भए पनि सरकारका सुरुवाती गतिविधिले स्वास्थ्य क्षेत्र सुधारको अपेक्षा गरेका नागरिकहरूलाई पहिलो गाँसमा नै ढुङ्गा लागेको दावी गर्नुभएको छ। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चलिरहेको आन्दोलनका सबै मागहरू पूरा गरेर स्वास्थ्य संस्था सुधारलाई अघि बढाउनु पर्ने, आगामी शैक्षिक सत्रदेखि गेटा मेडिकल कलेजमा र त्यसपछिको शैक्षिक सत्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस सुरु गर्ने कुरालाई निश्चित गर्न पनि डाक्टर केसीले माग गर्नुभएको छ। यौन दुर्व्यवहारको मुद्दामा पूर्व सभामुख कृष्णबहादुर महराले सफाई पाउनु भएको छ। काठमाडौँ जिल्ला अदालतले दिएको सफाईलाई उच्च अदालत पाटनले पनि सदर गरिदिएको हो। पूर्व सभामुख तथा माओवादी केन्द्रका सांसद महराले संसद सचिवालयमा काम गर्ने एकजना महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि 2076 सालको असोज 14 गते सभामुखबाट राजीनामा दिनुभएको थियो। 76 सालको फागुन 5 गते काठमाडौँ जिल्ला अदालतले महरालाई सफाई दिएको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजारले सबैभन्दा उच्च बिन्दुको रेकर्ड बनाएको छ। अस्ति आइतबार 3058 बिन्दुमा पुगेर रेकर्ड बनाएको नेप्सेमा आज 3079 बिन्दुको नयाँ रेकर्ड बनेको हो। बैंकिङ, व्यापार, होटल र माइक्रो फाइनान्स बाहेक अरू सबै समूहको शेयर बढेपछि नेप्से 29.24 अङ्कले बढेर 3079.67 बिन्दुमा पुगेको छ। 225 कम्पनीका 3 करोड 23 लाख किता शेयर 15 अर्ब 17 करोड रुपियाँमा कारोबार भएका छन्। प्रदेश नम्बर 1 को नामाकरणको लागि मुख्यमन्त्री शेरधन राईले छलफल थाल्नु भएको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूसँग मुख्यमन्त्री राईले नामाकरणको विषयमा परामर्श थाल्नु भएको हो। रुकुम पश्चिममा एकजना महिलाको शव भेटिएको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 4 की 25 वर्षकी मनकला खत्रीको शव भेटिएको प्रहरीले जनाएको छ। हिजो बेलुकी भैँसीलाई घाँस हाल्न गएको बेला हराएकी मनकलाको शव मकैबारीमा भेटिएको हो। अर्घाखाँचीमा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। विद्युतबाट चल्ने मिल चलाउने क्रममा करेन्ट लागेर छत्रदेव गाउँपालिका वडा नम्बर 6 ठूला पोखराका 48 वर्षकी कमला राणाको ज्यान गएको हो। सुनसरीको देवानगञ्ज गाउँपालिकाका बासिन्दा बाँदरको उपद्रोले आजित भएका छन्। गाउँपालिकाको दक्षिणी बस्तीका बासिन्दाहरू 2 वर्ष यता बाँदरबाट आजित भएका हुन्। खेतबारीमा लगाइएका बालीनाली बाँदरले नष्ट गर्नुको साथै भान्साकोठाभित्रका खानेकुरा समेत खाइदिने तथा मानिसलाई आक्रमण गर्ने गरेका स्थानीय सुरेन्द्र मेहताले बताउनुभयो। 2 वर्ष अघि झण्डै 200 को संख्यामा गाउँभित्रका बाँदरहरूले सागसब्जी र अन्नबाली खाइदिने तथा खेदाउने क्रममा मानिसलाई समेत आक्रमण गरेर घाइते बनाउन थालेको मेहताले बताउनुभयो। हेटौँडा उपमहानगरपालिकाले निःशुल्क शव वाहनको सेवा दिन सुरु गरेको छ। उपमहानगरपालिका क्षेत्रभित्रका घरमा वा अस्पतालमा कसैको ज्यान गएमा आर्यघाटसम्म पुर्याउन सहज होस् भनेर उपमहानगरपालिकाले निःशुल्क शव वाहनको सेवा दिन सुरु गरेको हो। सप्तरीमा भन्सार छलेर ल्याएका 40 वटा राँगा प्रहरीले बरामद गरेको छ। सुरुङ्गा नगरपालिकाको बलान खोलाबाट प्रहरीले भारतबाट अवैध रूपमा भन्सार छली ल्याउँदै गरेको 40 वटा राँगा बरामद गरेको हो। मेरो पनि भन्नु छ। जापानमा चलिरहेको टोकियो ओलम्पिकमा नेपालका पौडी खेलाड़ी एलेक्जेन्डर शाह एलेक्सले हिट चरण पार गर्दै नयाँ राष्ट्रिय कीर्तिमान बनाएको खबरमा नवराज अधिकारी बधाई दिँदै लेख्नुहुन्छ, खेलाड़ीले खेल प्रदर्शन गर्न सकेनन् भनेर के गुनासो गर्नु। हाम्रा देशका नेताहरू आफ्नै दुनो सोझो पार्न तछाड मछाडमा व्यस्त छन्। खेल र खेलाड़ीबारे पनि केही सोचे राम्रो हुने थियो। कतिपय नेताहरूले संघीयता खारेजीको माग गरिरहँदा उत्तम बाबु श्रेष्ठ संघीयताको खारेजी होइन, भएको संघीयतालाई थप परिमार्जन गर्नुपर्छ, पालिकालाई थप अधिकार सहितको संघीयता नै अहिलेको आवश्यकता हो भन्नुहुन्छ। कोरोनाको संक्रमण ग्राफलाई ओह्रालो लगाउन मधुरमण आचार्य सुझाव दिँदै लेख्नुहुन्छ, सार्वजनिक ठाउँमा मास्क नलगाउनेलाई 1000 जरिवाना र कम्तीमा 1 घण्टाको आइसोलेसन, अनि मास्क चिउँडोमा लगाउने वा बोल्ने बेलामा फुकाल्नेलाई 3000 को जरिवाना र कम्तीमा 3 घण्टाको आइसोलेसनमा राख्ने व्यवस्था गरिनु पर्यो। यसै सन्दर्भमा एचके श्रेष्ठ भन्नुहुन्छ, गोजीमा मास्क राखी नाकै ठोसिने गरी गफमा व्यस्त जमातलाई जरिवाना मात्र होइन, कान समातेर उठ बस गर्ने नियम पनि ल्याउन आवश्यक भइसक्यो।
मन्जु सापकोटा तेस्रो लहरको कोरोना संक्रमणबाट बच्न सुझाव दिँदै लेख्नुहुन्छ, आफू सुरक्षित हुन घरबाट बाहिर जाँदा मास्क लगाउने, धेरै भीड़भाड़मा नजाने, बेला बेलामा साबुन पानीले मिची मिची हात धुने अनि सजग र सचेत रहन सक्यो भने कोरोना संक्रमणबाट बच्न सकिन्छ। अनि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको उज्यालोको खबरमा हरि भण्डारी लेख्नुहुन्छ, यो छलफल पनि कति हो कुन्नी। सरकार गठन भएको 1 महिना हुन लाग्दा पनि कुनै राम्रो कामको शुरूआत भएको छैन। सबै छलफल उही कुर्सीकै लागि त हो नि, नागरिकले त के आशा राख्नु र। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। म्यानमारको निर्वाचन आयोगले नोभेम्बर महिनामा भएको चुनावलाई औपचारिक रूपमा रद्द गरेको छ। चुनावमा आङ सान सुकी नेतृत्वको नेशनल लिग फर डेमोक्रेसी एनएलडीले 2/3 भन्दा धेरै मत ल्याएपछि सेनाले एनएलडी नेतृत्वको सरकारलाई अपदस्थ गर्दै सत्ता नियन्त्रणमा लिएको थियो। सेनाले चुनावमा धाँधली भएको आरोप लगाएको छ। सेनाले पहिलेको निर्वाचन आयोगका पदाधिकारीलाई हटाएर सैनिक निकट नेतृत्वलाई नै आयोगमा पठाएको र नयाँ पदाधिकारी आयोगले चुनावलाई रद्द गरेको समाचार संस्था एएनआईले जनाएको छ। निर्वाचन आयोगले चुनाव भएका सबै 315 इलाकामा 1 करोड 13 लाख भन्दा बढी मत अनियमितता भएको भन्दै परिणामलाई औपचारिकतामै रद्द गरिदिएको छ। नोभेम्बरमा निर्वाचित सांसदहरूले फेब्रुअरी 1 मा संसदमा शपथ लिनुभन्दा केही घण्टा अघि सेनाले नेत्री सुकी लगायत केही नेताहरूलाई पक्राउ गरेर सत्ता नियन्त्रणमा लिएको थियो। नेपाल दर्पणमा अब केही खेल खबर। टोकियो ओलम्पिकमा नेपालका पौडी खेलाडी अलेक्जेन्डर शाह अलेक्सले राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। पुरुषको 100 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्दै एलेक्सले हिट चरण पार गरेका हुन्। एलेक्सले 53.41 सेकेन्डको समयमा दूरी पार गरे। यसअघि उनकै नाममा 55.38 सेकेन्डको राष्ट्रिय कीर्तिमान रहेको थियो। 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धामा 71 जना खेलाडीमध्ये एलेक्स 59औं स्थानमा रहन सफल भए। उनी सेमिफाइनल पुग्नबाट भने चुकेका छन्। पौडीकै गौरीका सिंहले भोलि खेल्दैछन्। यसअघि नेपालका सुटिङ र जुडोका 2 जना खेलाडी प्रारम्भिक चरणबाटै बाहिरिएका छन्। यसैबीच अमेरिका र चीनलाई पछि पार्दै जापान ओलम्पिक पदकको शीर्ष स्थानमा पुगेको छ। जापानले 10 स्वर्ण 3 रजत र 5 कांस्य सहित 18 पदक जितेको छ। दोस्रो स्थानमा रहेको अमेरिकाले 9 स्वर्ण 8 रजत र 8 कांस्य सहित 25 पदक जितेको छ। तेस्रो स्थानको चीनले 9 स्वर्ण 5 रजत र 7 कांस्य सहित 21 पदक जितेको छ। यस्तै रसियन ओलम्पिक कमिटीले 7 स्वर्ण 7 रजत र 4 कांस्य सहित 18 पदक जितेको छ। रूस ओलम्पिक कमिटी चौथो स्थानमा छ। यस्तै 4 स्वर्ण र 5 रजत त्यस्तै 4 कांस्य सहित 13 पदकको साथ बेलायत 5औं स्थानमा रहेको छ। र भारतका खेलाडी कृणाल पाण्ड्या कोरोना संक्रमित भएपछि आज हुने तय भएको श्रीलङ्कासँगको दोस्रो टी20 स्थगित भएको छ। आज बिहान गरिएको नमुना परीक्षणमा कृणाल पाण्ड्यामा कोरोना पोजिटिभ देखिएको भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले बताएको छ। बीसीसीआईका अनुसार स्थगित भएको दोस्रो टी20 भोलि हुनेछ। भारत र श्रीलङ्काले 3 खेलको टी20 श्रृङ्खला खेल्न लागेका हुन्। पहिलो टी20 भारतले जितेको थियो। यसअघि भएको 3 खेलको 1 दिवसीय श्रृङ्खला पनि भारतले जितिसकेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टमा नयाँ उत्परिवर्तन भेटिएपछि तेस्रो लहरको चुनौती थपियो। 24 घण्टामा परीक्षण गरिएका मध्ये 22% संक्रमण पुष्टि। गण्डकी र लुम्बिनीका प्रदेश प्रमुख बर्खास्त। गण्डकीमा गुरुङ र लुम्बिनीमा शेरचन नियुक्त। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल। कांग्रेसले 8,52,000 जनालाई क्रियाशील सदस्यता दियो। 4 लाख भन्दा धेरै नयाँ सदस्य थपिए। म्यानमारमा गत वर्षको नोभेम्बरमा भएको चुनावी परिणाम औपचारिक रूपमा रद्द। 315 इलाकामा 1 करोड 13 लाख भन्दा बढी मत अनियमितता भएको दावी। र टोकियो ओलम्पिकमा नेपाली पौडी खेलाडी एलेक्सको राष्ट्रिय कीर्तिमान अघिल्लो चरणमा पुग्न भने असफल। भारतका खेलाडीमा कोरोना देखिएपछि श्रीलङ्कासँगको दोस्रो टी20 स्थगित। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापालाई धन्यवाद दिँदै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।